यो प्रज्ञाकी बच्ची हरेक वर्ष क्लासमा फर्स्ट आउँछे, तर यो पालि जसरी पनि मलाई फर्स्ट आउनु छ र यसको लागि मलाई एउटा यस्तो उपाय सोच्नु पर्यो कि यसले क्लासमा टपै गर्न नसकोस्। प्रज्ञाको पढाइ एकदमै राम्रो थियो, जसका कारण उनी सबैजना टिचरको फेभरेट थिइन्। सबैजना टिचरले उनलाई नै पुस्तक पढ्न लाउँथे। प्रज्ञा हरेक दिन बिहान छिट्टै उठेर स्कुलको लागि 8 बजे नै तयार भएर निस्किन्थिन्। तर आज उनको पेटमा बिहानैदेखि केही दुखे दुखे जस्तो भइरहेको छ, जसका कारण उनलाई एकदमै दुखी रहेको हुन्छ। आमा, आज मलाई एकदमै धेरै पेट दुखिरहेको छ। उसकी आमा सुमन उसको नजिक आएर भन्छिन्, पेट दुखिरहेको छ? अब सम्झे, तैले पक्का हिजो बाहिर जे पाइतै खाइस होला नि? होइन आमा, केही पनि खाएको छैन। ल ल मेरी छोरी, आज स्कुल जानु पर्दैन नि त। होइन आमा, आज स्कुलमा प्रोजेक्ट जम्मा गर्नु छ अनि मेरो प्रेजेन्टेसन पनि त छ, त्यही भएर मलाई स्कुल जानै पर्छ। दबाई खाएर प्रज्ञा आफ्नो पेट समातेर स्कुल जान्छिन्। क्लासमा पुगिसकेर पनि उनको पेट दुखाइ कम भइरहेकै थिएन। पेट दुखाइको कारण उनी आज चुपचापै थिइन्। उनलाई चुपचाप देखेपछि उनकी साथी निशाले उनलाई सोधिन्, के भयो प्रज्ञा, आज तिमी यति किन चुप छौ अनि तिम्रो अनुहार पनि एकदम उत्रिएको जस्तो छ? पेटमा एकदमै साह्रो दुखिरहेको छ। आजभन्दा पहिले त मेरो यस्तो पेट कहिले पनि दुखेको थिएन। त्यतिबेलै क्लासमा इङ्ग्लिसको टिचर आइपुग्छन्। सबै बच्चाहरूले गुड मर्निङ भनेर उनलाई क्लासमा स्वागत गर्छन्। आज क्लासमा तिमीहरूको प्रोजेक्ट होला, होइन प्रज्ञा? आई होप तिमीले राम्रो गरेको छौ, राम्रो तयारी गरेको छौ। हजुर सर। त्यसो भए यहाँ आऊ, बोर्डमा आऊ अनि आफ्नो प्रेजेन्टेसन देऊ। बिचारी प्रज्ञा पेट समाउँदै बोर्ड तर्फ जान्छिन्। त्यतिबेलै समयले उनलाई हेर्छिन्। केही त भएको छ यसलाई, जो यति धेरै पीडामा देखिँदैछ। आज यसले केही गडबड नगरिदियोस् प्रेजेन्टेसनको क्रममा। प्रज्ञा प्रेजेन्टेसन दिन थालेकी थिइन्, तर उनको पेट झन साह्रो दुख्न थाल्यो र उनी पेट पक्रिएर उभिरहिन्। त्यतिबेलै सम्याले हेरिन् कि उनको स्कर्टमा खुनको रातो धब्बा लागेको थियो र उनी एकदमै जोडले चिच्याएर भन्न थालिन्, अरे त्यो हेर त, प्रज्ञाको स्कर्ट त खुनले पुरै रातो भएछ त। यो सब देखेर प्रज्ञालाई सबैजनाले हेर्न थाले र उनीमाथि हाँस्न थाले। प्रज्ञाले जब आफ्नो स्कर्टतर्फ हेरिन्, त्यति बेला स्कर्टमा साँच्चीकै खुनको धब्बा लागिरहेको थियो। यो देखेर उनी डराउँछिन्, किनकि उनलाई थाहा थिएन कि उनको स्कर्टमा यो खुनको दाग कसरी लाग्यो। साथै क्लासका सबै बच्चाहरू अहिले सानै थिए र उनीहरूले पनि केही जान्दैनथे कि आखिरमा खुन कहाँबाट आयो। सबै बच्चाहरू हाँस्दै उनको मजाक उडाउन थाले। प्रज्ञालाई आफ्नो इन्सल्ट भएको देखेर एकदमै नराम्रो लाग्छ र उनी क्लासबाट बाहिर भाग्छिन्। प्रज्ञा छोरी पख त, सबैजना चुप लाग, हल्ला नगर। तर प्रज्ञा कसैको पनि सुन्दिनन् र उनी भाग्दा भाग्दै स्कुलको पछाडि पट्टिको जङ्गलमा गइन् र त्यहाँ बसेर रुन थालिन्। यो के भयो मलाई, मेरो स्कर्टमा खुन कहाँबाट आयो? अब म के गरौँ, म त केही बुझ्नै सकेको छैन। अब म आफ्नो घर कसरी जान्छु? अरुण टिचर गएर मेडिकल टिचर आरतीलाई सबै कुरा बताउँछन्। उनी प्रज्ञालाई खोज्दै स्कुलको पछाडिपट्टि आउँछिन्। प्रज्ञा त्यहाँ बसेर रुइरहेकी हुन्छिन्। प्रज्ञा, प्रज्ञा कहाँ छौ छोरी तिमी? तिमीलाई केही पनि भएको छैन, एकपल्ट मेरो कुरा त सुन छोरी। आरती म्याडमले उनलाई खोज्छिन् र उनको नजिक आएर भन्छिन्, प्रज्ञा छोरी, यसमा त लजाउनु पर्ने र डराउनु पर्ने केही पनि कुरा छैन। यो त पिरियड्स हो, जो चाहिँ सबै केटीहरूलाई हुन्छ। म तिमीलाई एउटा चिज दिन्छु। नाइ, सबैजना हाँस्छन् म माथि। म छु नि, कोही पनि हाँस्दैनन् तिमी माथि, जाउ मसँग। म्याडमले प्रज्ञालाई एउटा सेनिटरी प्याड दिइन् र उनलाई फेर्नको लागि अर्को कपडा पनि दिइन् र त्यो दिन उनलाई छुट्टी दिएर घर पठाइयो। घर आएर उनले आफ्नी आमालाई सबै कुरा सुनाउँछिन्। हे राम, मलाई कसरी यो विषयमा ध्यान गएन, मलाई त बिहानै बुझिसक्नु पर्ने थियो। तर आमा, म बाहेक त क्लासमा यस्तो कसैलाई पनि भएको छैन। हुन्छ छोरी, सबैको अलग अलग टाइम हुन्छ, तिमी अब ठुली भयौ त्यही भएर तिमीलाई छिटै भयो। उनकी आमाले उनलाई सबै कुरा राम्रोसँग बुझाइन्। भोलिपल्ट जब उनी स्कुल गइन्, त्यति बेला समयले उनको मजाक उडाउँदै भनिन्, अरे हेर त, कुनै खुन हुने प्रज्ञा म्याडम आइन्, हिजो त तँसँग एकदमै राम्रो भयो, त यसकै लायक छेस। उनको क्लास सुनेर पुरै क्लास उनीमाथि हाँस्न थाले। यसरी नै हरेक दिन उनको मजाक उडाउन थाले। कुरा यहाँसम्म पुगिसक्यो कि प्रज्ञालाई अब स्कुल जानबाट पनि डर लागिरहेको थियो र उनी घरमै बस्न थालिन् र रुन थालिन्। के भयो मेरी छोरीलाई, जो दुखाइमा पनि स्कुल जानलाई तयार हुन्थिन् अब उनी स्कुलै जान चाहन्नन्।
प्रज्ञाको पढाइमा पनि मन लाग्दैन थियो, जसका कारण उनको क्लासमा पर्फर्मेन्स पनि खराब हुन थाल्यो। उनको मार्क्स हेरेर टिचर पनि हैरान थिए। प्रज्ञा छोरी, के भयो? तिमी राम्ररी पढ्दैनौ घरमा? पढाइमा ध्यान छैन त तिम्रो? हिजो आज के भयो तिमीलाई? हेर त मार्क्स कति आएको छ। थाहा छैन किन, अब त म सबै थुक बिर्सिन थालेको छु सर। बस यही त म चाहन्थे। अब मलाई फर्स्ट आउनबाट कसैले पनि रोक्न सक्दैन। यसरी नै केही दिन बित्छ, उनीहरूको इक्जाम आउँछ। तर प्रज्ञाको ध्यान पढाइमा कम, उनको स्कर्टमा खुन त लागेको छैन भन्नेतर्फ हुन्छ। उनी हरेक समय यही डरमा बस्न थालिन्, जसका कारण उनको रिजल्ट पनि एकदमै खराब आउँछ। र रिजल्ट खराब हुनुको कारण समया क्लासमा फर्स्ट आउँछिन्। ये म क्लासमा फर्स्ट आए, मैले त्यो प्रज्ञाकी बच्चीलाई हराइदिए। उनी खुसी भएर सम्हाल्नै सकेकी थिइनन्। तर त्यति बेलै सबैको नजर सम्याको स्कर्टमा गयो, जसमा खुनको धब्बा लागिरहेको थियो। अरे हेर त, सम्याको स्कर्टमा रातो खुनको धब्बा। सम्या आफ्नो स्कर्टतर्फ हेर्छिन्। हे भगवान्, यो के भयो? मेरो स्कर्टमा पनि खुनको दाग, तर यो मेरो स्कर्टमा कसरी आयो? उनी लजाएर क्लासबाट बाहिर भाग्न थालिन्। तर त्यति बेलै प्रज्ञाले उनको हात समातिन् र भनिन्, पर्ख सम्या, यसमा डराउनु पर्ने केही पनि कुरा छैन। यो त हामी केटीहरूको लागि गर्वको कुरा हो। हो सम्या छोरी, यो सबै नर्मल हो र यो सबै केटीहरूसँग हुन्छ। यो लेऊ सेनिटरी प्याड। जाउ सम्या, नडराऊ, म तिमीलाई वासरूमतर्फ लान्छु। सम्यालाई अब आफ्नो गल्तीको महसुस हुन्छ र उनी बाथरूमबाट बाहिर आएर प्रज्ञासँग माफी माग्छिन्। मलाई माफ गरिदेऊ प्रज्ञा, मैले तिम्रो त्यत्रो इन्सल्ट गरे र आज जब मेरो टाइम आयो त तिमीले साथ दियौ। केही छैन सौम्या, आखिर हामी एकअर्काको काम नआएर कसको आउँछौ त। यसपछि उनीहरू दुवैजना एकअर्काका पक्का मित्र भए र प्रज्ञाको मनबाट पनि डर निस्कियो। अब उनी फेरि राम्रो पढाइसँगै क्लासमा फर्स्ट आउन थालिन्। अब सौम्याले पनि बुझिसकेकी थिइन् कि पिरियड्सलाई लिएर हाँस्नु र मजाक उडाउनु राम्रो कुरा होइन, पिरियड्स त गर्वको कुरा हो, पिरियड हुनु त एकदमै राम्रो कुरा। होसियारपुर सहरको एक स्कुलमा 28 वर्षकी आरती नामको एकजना गरिब स्कुल टिचर 8 कक्षाका बच्चाहरूलाई पढाउँथिन्। उनी सबै बच्चालाई धेरै माया गर्थिन्। केही दिनभित्रै सबै बच्चाहरू उनीसँग एकदमै घुलमिल बनिसकेका थिए। म्याडम, यो प्रश्नको जवाब मलाई आएन, के मलाई बुझाइदिनुहुन्छ? अशोक, पक्कै पनि, यो त एकदमै सजिलो छ। म्याडम, मलाई पनि एकचोटि यो प्रश्न सम्झाइदिनुहोस् न। आऊ न, म सम्झाइहाल्छु नि। यसरी नै समय बित्यो। एक दिन नेहारिका म्याडमले ऐनामा आफूलाई हेर्दै, हे भगवान्, मेरो पेट त दिनदिनै बाहिर निस्किँदैछ, तर एक न एक दिन त यो कुरा सबैलाई पत्ता लाग्छ नै। ल विद्यार्थी हो, सबैजनाले आफ्नो आफ्नो किताब निकाल त। आरती म्याडम बच्चाहरूलाई पढाउन सुरु गर्छिन्, तर त्यतिखेरै उनलाई वाकवाकी लाग्न थाल्छ र उनी दौडिएर वासरूमतर्फ जान्छिन् र उल्टी गर्छिन्। केही बेर पछि उनी कक्षा कोठामा आउँछिन्, तर उनलाई रिङटा लागेका कारण बेहोस हुन्छिन्। म्याडम, के भयो तपाईँलाई? अशोक, जाऊ त तिमी अर्को कक्षा कोठाबाट अनुराधा म्याडमलाई बोलाएर लिएर आऊ। केही बेर पछि नै अनुराधा म्याडम कक्षा कोठामा आउँछिन् र आरतीलाई बेहोस भएको देखेपछि डाक्टरलाई फोन गर्छिन्। डाक्टर आएर आरती म्याडमको चेकअप गर्छन्। हँ, गर्भवती? तर यो कसरी हुन सक्छ? स्कुलभरि यो कुरा फैलिन्छ कि आरती म्याडम गर्भवती छिन्। यो सब जानेर जो बच्चाहरूले उनलाई पहिले इज्जत गर्थे, अब आरती म्याडमलाई मन पराउँदैनन्। छी, हामी सबैले उनलाई कति राम्रो ठानिरहेका थियौँ, के उनी कुमारी केटी भएर पनि यस्तो काम। आरती, हामीलाई तिमीबाट यो उम्मेद थिएन, तिमी आजै मेरो स्कुलबाट निक्लिहाल। आरती रुदै घर जान्छिन्, जहाँ उनलाई उनकी बुढी फुपूले सोध्छिन्। के भयो छोरी, तिमी किन रुदैछौ? फुपू, स्कुलभरि यो कुरा पत्ता चल्यो कि म गर्भवती छु र मलाई प्रिन्सिपल सरले स्कुलबाट पनि निकालिदिनु भयो। तर छोरी, एक न एक दिन त यो कुरा सबै सामु आउनु नै थियो नि। अब जे भयो सो भयो, त प्रिन्सिपल सरलाई सबै साँचो साँचो बताइदिए। भोलिपल्ट उनी आरतीको स्कुल जान्छिन् र प्रिन्सिपल सरलाई आरतीको बारेमा सबै बताउँछिन्। प्रिन्सिपल सर, खासमा चाहिँ आरतीको बे भइसकेको हो। कुरा यो हो कि आरतीको बुवा आमा गाउँमा बस्थे र त्यहाँको रीतिरिवाज अनुसार आरतीको बाल विवाह गरिदिएका थिए, तर यसको ससुरालवाला दाइजोको लोभी थिए। उनीहरूले जहिले यसलाई कुट्थे पिड्थे र यसको बाबुआमासँग दाइजोको कुरा गर्थे। दाइजोको माग पुरा नभएपछि उनीहरूले आरतीलाई घरबाट निकालिदिए।
यिनको बाबुआमाले त्यो कुरा सहन सकेनन् र समाजको अगाडि आत्महत्या गरे। उनीहरूको मृत्युपछि यो एक्लै भई यो पढ्नमा एकदमै होसियार थिए। यसले गाउँमा 11 पढेकी थिए। त्यसैले मैले यिनलाई अगाडि पढाउने सोच बनाए। त्यसपछि मेरी बुढी फुपूले अर्काको घरमा झाडु पोछा भाँडा बर्तन मस्काएर मलाई पढाइन्। तर जब मलाई पत्ता चल्यो कि यो जागिरको लागि कुमारी केटीको आवश्यकता छ, त्यसपछि मैले तपाईँहरू सबैलाई यो कुरा ढाँटे। तर केही महिनापछि नै यसको श्रीमानलाई त्यसको गल्तीको एहसास भयो र त्यो आफ्नो बुवा आमालाई छोडेर यहाँ आएर बस्न थाल्यो र यिनी गर्भवती भइन्। उनको कुरा सुनिसकेपछि प्रिन्सिपललाई आरतीमाथि एकदमै दया आउँछ। आरती, मलाई माफ गरिदेऊ। मलाई थाहा थिएन तिमीले यति सानो उमेरमा यति धेरै दुःख उठाएको छौ भनेर। मलाई तिमीसँग केही गुनासो छैन, तिमी यही स्कुलको टिचर हौ। धन्यवाद पल्सर। सबै बच्चाहरूलाई जब यो कुरा पत्ता लाग्यो तब उनीहरूलाई पनि आरती म्याडमप्रति एकदमै दया जाग्यो र उनीहरू फेरि अब आरती म्याडमसँग एकदमै राम्रो व्यवहार गर्छन्। आरतीको 9 पुग्नेवाला थियो कि त्यतिकै सहरमा एउटा दङ्गा भयो, जसका कारण सहरमा एक दिनका लागि कर्फ्यू जारी भयो। जो जहाँ थिए त्यहीँ फसे। जब यो घोषणा भयो त्यति बेला आरती म्याडम कक्षामा पढाउँदै थिइन्, तर अचानक उनको पेट दुख्न थाल्यो। अर्को कक्षा कोठाबाट टिचरलाई बोलाएर ल्याउँछन्। ओ नो, लाग्दैछ आरती म्याडमको प्रसव पीडा सुरु भयो, हामीले छिट्टै यिनलाई हस्पिटल लिएर जानु पर्यो। तर यो पोसिबल छैन किनभने सहरभरि कर्फ्यू लागेको छ। त्यसो भए त आज त्यो हुन्छ जो इतिहासमा कहिल्यै भएन। के मतलब? मतलब यो कि हामीलाई आरती म्याडमको डेलिभरी क्लासमै गराउनु पर्यो। प्रिन्सिपल सर, तपाईँ सबै केटाहरूलाई लिएर बाहिर जानुहोस्। त्यसपछि अनुराधा म्याडम र कक्षाका केटीहरू मिलेर आरती म्याडमको डेलिभरी क्लासमै गराउँछन्। आरतीले एकदमै सुन्दर छोरालाई जन्म दिएकी थिइन्। आरती पनि अब होसमा आउँछिन् र आफ्नो बच्चालाई खुसी खुसी अँगालो हाल्छिन्। बेस्ट बडीज। हेलो फ्रेंड्स, थैंक्स फॉर वॉचिंग दिस वीडियो। अगर आपको ये वीडियो पसंद आया है तो प्लीज लाइक सब्सक्राइब कमेंट्स करें इस वीडियो पर, और हाँ, शेयर करना भी ना भूलें। और भी मजेदार वीडियो देखने के लिए नीचे दिए गए बेल आइकॉन को दबाएं। देखते रहिए बेस्ट बडीज।